बुटले त भोट पक्कै हालिदिन्छ नि तपाईलाई है तर ओभर नहाले पनि तोमार छोडि नहाल कि सुबै हालिदिन्छ त्यहाँ ह अनु अनुबर हालिदिनु पर्यो ओभर न हेलो साथीहरु नमस्ते म प्रकाश तबरलाई स्वागत छ मेरो यस च्यानलमा आज चाहिँ एकदमै फन्नी खालको टिकटक कलेक्सन भिडियो चाहिँ लिएर आएको छु साथीहरु तबहरुको माझमा आज चाहिँ भेलु बाजेको चाहिँ फन्नी टिकटक भिडियो चाहिँ लिएर आएको छु साथीहरु ढिला नगरिकन भिडियो चाहिँ सुरु गर्न चाहन्छु तपाईँहरू पनि भिडियो होइन रेडी होइन लेट्स गो सेतो साप्रा डेटा गएर मान्छे भिरुमा जान्छ कत्तो जान्छ कि जान्दा भन्नुहोस् त केही सेतो साप्रा केही सेतो साप्रा डेटा गरि यसको कस्तो होला भनेर हत्तेरी यही माटे त्यहाँ पेलो र सेतो देख्दाखेरि मान्छे हुरुक्कै फुरुक्कै हुने कारण तिमी एकदमै हँसाउने यार भेलु बाजेले चाहिँ एकदमै पुरै हेलिकप्टरमा त रोक्दिन बसमा त माथि उड्दा उड्दै मुटे हुन्न र कमेडी बाजे भाइरल हुनुहुन्छ बुटले त भोट पक्कै हालिदिन्छ नि तपाईँले तर ओभरै नहाले पनि तोमार छोडि नहाल कि सुबै हालिदिन्छ त्यहाँ खतरा बाजी रहेछ नि भेलु बाजे खतरा लास्ट ना बनु ते सारी जेम जेम सानो नसिम टाउ परेली बुटु कै हुन्छु एकदमै बवाल छ साथीहरु एकदमै कमेडी बाजे हुनुहुन्छ बा भेलु बाजे एकदमै भाइरल कति वर्षको हुनुभयो रे तपाई कति वर्षको हुनुभयो भन्नुहुन्छ म साथी साथी 62 वर्ष पुगे नानी तर म त कन्ने केटा जान्छु छु गर्छु खोजेको कारण के छ भने हामीले वास्तै छैन भनेर मैले त्यसरी अनुरोध गरेको भैँसी हानि बुढाले के भन्यो भैँसी तपाईँलाई प्रचण्डले चुनाव उठ्न दिएन भने के हुनुहुन्छ त त्यो उसको बाले उसको बा के उसको बाको पुँजी हो हामी जसले पनि उठ्न पाइन्छ भनेर हामीले अनुरोध गरेर हामी हिँड्दैछौँ लास्टै खतरा बाजे दामी बाजे यार यो पुल भन्ने के रहेछ उहाँको भाषामा पुल भनेको त कहाँनिर अब त्यो बिर्जी भन्ने रहेछ त्यहाँ अब पुल भनेको त त्यही पुल पनि रहेछ त्यहाँ अरे त्यही भएर झम्काइदिने छ नमस्कार भनेर तपाईँले चुनाव हार्नुहुन्छ अरे नि एकदमै राम राम्रो छ साथीहरू अन्तिम सम्म हेरौँ ल भिडियो भिडियो चाहिँ प्रचण्ड छ भने भेट भए केपी ओली सिट नि भेट भए तर भेट भएको त होइन कि मैले त्यही टिभीमा हेरेको काठमाडौँ गएर भेट भएको होइन म त्यही टिभी हेरेर मात्रै भेट भए लास्टै आउँछ नि बाजे यार गफाडी बाजे यार यरमा उठ्दै हुनुहुन्छ अरे होइन होइन ओखो कोले भन्थ्यो त्यहाँ त्यो कुरो बिल्कुल गर्न मिल्ने मिल्दैन त्यो पुँजी पनि त हुनु पऱ्यो मेरोमा उठ्ने त पुँजी पनि हुनु पऱ्यो कस्तो बिल्कुल बिल्कुल एकदम खतरा बाजे त यार लास्ट
प्रचण्डले गर्छ प्रचण्डले अनिवार्य स्योर गर्छ भनेर हामीले ढुक्क भएर बस्छौँ त्यसले नि गर्दैन नगरे तँ महाराजले पनि हामीले फालिदिन्छौँ तँ महाराजले नि फालिदिन्छौँ हामीले यसो गरौँ बरु अर्को सुतौँ उतो गर्ने बेला नि भयो भोट कहाँ हाल्नु जानुहुन्छ धेरैले टिकटक बनाउनु भएको छ सानोमा त तपाईँ त बहुत चकचकी हुनुहुन्थ्यो होला होइन ओख तौरनी कटा छन् भनेर म खोज्दै हिँड्थेँ के तपाईँ हजुर आजले वास्तै छैन अब त्यो भुस्याड्ने लास्ट हजुर नेट बाजे डेन्जर जीव मुख सर्व ओ के कहाँ रुखमा झुन्डिरहेको बाजे बाजे पुरा रुखमा झुन्डिरहेको थियो घाममा गुम्रो खसे कहाँ लास्ट रुखमा चढायो बाजे के भएर त्यो उद्धमुटो गएर बाजे त पुरै झरिरहेको लास्ट अर्को बाजे आउनु डेन्जर बाजे रहेछन् अर्को पनि अर्को डेन्जर बाजे भेलु बाजे आउनुभयो फेरि हामी पनि हेलिकप्टर उडेर अब हामी पनि लगभग हिँड्दैछौँ ओ माई गड फोकसुक चाहिँ एकदम दौरा एक्सर्साइज हुँदो रहेछ साथीहरू 15-16 वर्ष केटीले सेता साप्रा देखाउने के गर्ने विचार काठमाडौँ गएर लास्ट हँसाउने हेरी गाड सबैलाई हँसाउने बाजेर नासी मान्छेले लगभग जिते जितेमला नजिते के फरक परेन ए त्यसो भए अब तपाईँ उम्मेदवार बन्न नजिक हुनुहुन्छ हजुर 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 अनि लास्ट कार्यक्रम हुन्न आज भोलि यो कार्यक्रम न कहिले जिन्दगीभरि हुने हुन्न भनेर मैले त्यसरी अनुरोध गरेको छु ल टोटल एक्कासी कुरा होइन हजुर एक्कासी कुरो अयो लास्ट बुढो त कमेडियर काठमाडौँ जान लाग्नु भयो रहेछ भेलु बाजेजी हामी पनि हेलिकप्टर उडेर अब हामी पनि लगभग हिँड्दैछौँ पुरै थर्काइदिन्छ बाजेल दा केमा जाने हो तपाईँ काठमाडौँ हेलिकप्टरमा जाने सर जीप बसमा जानु न म जाने जान्न कर पारे पनि जाने जान्न किन हो नि जीप र बसमा नजाने के म हेलिकप्टर एकैछिन उडान गरेर लान्छु म यत्रै जाने जान्न भनेर तपाईँलाई जबरजस्ती जीप र बसमा बसाल भने के बोली पिच्छेमा चाहिँ हँसाउने छ क्या बाजे कुरो चाहिँ एकदमै बोली बोलीमा चाहिँ हँसाउनुहुन्छ उहाँले अब चुनाव एकातिर ठेलिन्छ भन्ने कुरो मलाई जानकारी छ तर जानकारी छ के भने हाम्रै पार्टीले जित्न पानी एकातिर ठेल्यो भने हुन्छ भन्ने हामीले लगभग स्थिति गरेछौँ होइन त्यो हाम्रो पार्टीले जित्छ भनेर केही चाङनामा लेखेको छैन यो फोनलाई यो एमाले हो यो फोनलाई माओवादी हो यो फोनलाई काङ्ग्रेस लास्टै गफाडी बाजे तेरी एकदम भेल्लु भन्छ नि होइन होइन मेरो नाम त मिने बुढा हो भेल्लु भन्छ होइन यो होइन म एकचोटि सदस्य भएको मान्छे हौँ खलङ्गा जाँदाखेरि केराटो पर्छ भनेर भन्दाखेरि गन्डा कुरा भयो भन्दाखेरि के भेल्लु हुन्छ भनेर त्यो जानकारी त्यसरी दियो
तपाईले रफ शब्द बोल्दाखेरि तेरो केही भ्यालु छैन भनेर भन्यो हैन केराटे बर्छ भने गन्डा कुरा भयो भन्दाखेरि अनि के भ्यालु हुन्छ भनेर मैले त्यसै जानकारी गराएको हुँ सर त्यहाँबाट तपाईको नाम भ्यालु भयो हजुर हजुर अनि तपाईले हैन हैन मेरो नाम त मिनी बुरा हो तर अनि गाउँका मान्छेले तपाईले भ्यालु भनेर चिन्छन् हजुर हैन बोछाले पनि चिन्छन् भ्यालु भनेपछि हजुर हजुर गाउँमा मिनी बुढा भनेपछि कमैले चिन्छन् चिन आरबाट अब चिन्नेले चिन्छन् गएर नचिन्नेले चिन्दैन तर तपाईँले धेरै जसो त भेल्लु भनेर चिन्छन् नि हजुर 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 बोचाले पनि चिन्छन् ए तपाईँले भेल्लु भन्दा कस्तो लाग्छ खुसी लाग्छ कि दुःख होइन दुःख लाग्दैन नानी खुसी लाग्छ खुसी लाग्छ होइन नाम राख्ने नाम राख्ने कुरो हो अब कुन नाम छ भनेर त्यो जानकारी गर्दाखेरि अब त्यो नाम गर भने दुःख छैन बा म त के तपाईँले काठमाडौँसम्मको यात्रा शुभ रहोस् र तपाईँ काठमाडौँ आउनुभएको छ काठमाडौँ चेन्जिङ नम्बर वानमा आओस् र तपाईँले काठमाडौँ गरेर बोलाउनु हुने सरहरूप्रति पनि हामी हार्दिक धन्यवाद खुसी लाग्यो साथी हो खुसी लाग्यो सिरियल चाहिँ हेर्नुपर्छ कुन सिरियलमा रहेछ लिएर आउनु भएको म जुम्ली डाँडा 4 नम्बर वडा मेरो नाम मिन्दाजुर बुढा मगर हो हजुरले स्वागत गरिदिनु होला भनेर मैले त्यसरी अनुरोध गरिदिएँ हुन्छ अब बाँकी कुरा काठमाडौँको हरेक तपाईँको दृश्यहरू हामी तपाईँलाई देखाउनेछौँ तपाईँसँगै हामी घुम्नेछौँ त्यसै गरी हाम्रो तेजेन्द्रजी पनि काठमाडौँ जानु हजुर है बाटोमा अझ धेरै रमाइलो गरौँ तपाईँले सुन्नु न तपाईँले हामीसँग बारम्बार भनिराख्नु हुन्थ्यो काठमाडौँ जान मन लागेको छ काठमाडौँ कस्तो होला काठमाडौँ कस्तो होला भनेर अब आज जाँदै हुनुहुन्छ नि काठमाडौँ कस्तो होला जस्तो लागेको छ तपाईँले कस्तो रहेछ भनेर म कहिले जिन्दगी गा पनि छैन त्यहाँ हजुरलाई लानुहुन्छ मैले त्यो काठमाडौँ हेरेर पनि आउँछु हजुर नगरले कहाँ एकदम लास्टै आउँछ नि बाजे हात पेटै दुख्यो यार फोनमा बोलिराख्नु बसेर खान्छु दामी हाँस्नुहुन्छ हजुरले हजुरले पिर्न पुरुष है सर है बा ल ल ल मैले राखेँ है नानी आइपुगेछु के धन्यवाद धन्यवाद हजुरले कोटी कोटी नमस्कार छ भनेर मैले अनुरोध गरेछु सर लास्टै हाँसो नि बाजेल त्यहाँ पेटै दुख्ने अरे आम्मा डेन्जर बाजे फाइनल्ली भिडियो सकिसकेको छ साथीहरू एकदमै भेलु बाजेले हँसाएर चाहिँ झन्डै मारेको मलाई होइन एकदमै राम्रो लाग्यो भेलु बाजेको यार सधैँ पछि एकदमै कमेडी गर्नुहुन्छ फन्नी गर्नुहुन्छ भेलु बाजेजीले भेलु बाजेजी चाहिँ सिरियल खेल्नको लागि चाहिँ काठमाडौँ जाने भनेर चाहिँ यही टिकटकमा चाहिँ भनिएको छ साथीहरू हो कि होइन होइन हुनुसक्छ भन्दै हुनुहुन्थ्यो भेलु बाजेले एकदमै राम्रो लाग्यो साथीहरू मलाई एकदमै हाँस्दा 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 पेटै दुख्यो तपाईँलाई कस्तो लाग्यो साथीहरू मलाई त एकदमै पेट दुख्यो साथीहरू हाँस्दा हाँस्दा तपाईँलाई पनि पेट दुख्यो होला भन्ने लागेको छ साथीहरू यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र भिडियोहरू मन परिरहेको छ भने लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु हस्त नमस्ते जय नेपाल बाई बाई भेलु बाजे।